बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 8 बाबागञ्जमा रीता अधिकारीले करिब 5 वर्षदेखि 1 बिगाहा जमिनमा नर्सरी खेती गर्दै आएकी छिन्। नर्सरीमा विभिन्न प्रजातिका रुख बिरुवा, फलफूल तथा घर सजावटका फूलहरूको बिरुवा उत्पादन गरी महिनाको करिब 20-25 लाखको कारोबार गर्दै आएकी थिइन्। तर यसपाली उनले उत्पादन गरेको बिरुवा लकडाउनका कारणले गर्दा बिक्री हुन सकेन। उनले केराको बिरुवा 60,000 उत्पादन गरेकी थिइन्, तर बिक्री नहुँदा 50,000 केराको बिरुवा नर्सरीमै सुक्यो। हामीहरूको यो लकडाउनमा खासै बिक्री भएन, यो लकडाउनले गर्दाखेरि अनि बिरुवा पनि धेरै नाश भयो, मर्यो धेरै, अनि केराहरू लगभग 50-60 हजारको केरा मर्यो। अहिले यति घाटा भयो केराबाट, यो हाम्रो सबै गरेर 4 करोडको छ, सबै गरेर लगभग केरा त 50,000 जति केरा मर्यो। अब लेबरहरू पनि आउनु भएन, बन्द भयो सबै, बन्दले गर्दाखेरि अनि यताउता बिरुवाहरू धेरै घाटा भयो। उनले फार्म सञ्चालन गर्दा ब्याङ्कबाट 4,25,00,000 लगानी लगाएकी थिइन्। विगतका वर्षहरूमा लगानी अनुसार राम्रो कारोबार भए पनि यस वर्ष लकडाउनले गर्दा उत्पादन गरिएका बिरुवा नर्सरीमै मर्दा ब्याङ्कको ब्याज तिर्न उनलाई थौधौ परेको छ। उनले बर्दियाको गुलरियामा 10 बिगाहा जमिनमा केरा खेती समेत गरेकी छन्। तर बिक्री गर्ने समयमा बन्दको कारण 10 ट्रक केरा कुहिएर खेर गएको रीता बताउँछिन्। लगभग यति 4 महिनामा लगभग महिनाको लगभग 17-18 लाख हुन्थ्यो भने चाहिँ, अहिले 20 लाख, अहिले 25 लाख पनि भेट्थ्यो भने चाहिँ, अहिले यो लकडाउनले गर्दाखेरि त्यति नै भएन। किराले खाएर पनि कागतीहरू भयो, अनारहरू जानु छ, भित्र देख्नुभयो होला, हेर्नुभयो भित्र गएर, अनारको बुट्टाहरू पनि त्यस्तै खायो, अहिले बल्ल अलिक पलाउनु भएको छ, किराले खाएर भयो, सुकेर बढी गर्मी छ, यो प्लास्टिकमा झन् प्लास्टिकमा बिरुवाहरू कागतीहरू मिन्सीहरू सुकेर गएको त्यस्तो। लकडाउनका कारण किसानहरूको लाखौं बराबरको लगानी डुबेको छ। कृषकलाई राहत दिने विषयमा भने सरकारी निकाय मौन छ। बाँकेबाट संवाददाता जागेश्वर सिंह थारूको रिपोर्ट।